आज़ चना भुट्ने तरिका सिकौँ है त। मैले यहाँ चना ल्याएको छु, यसलाई भुट्नुपर्छ है राम्रो र सही ढङ्गले है। ल अब हेरौँ है त, यो चना किन्दाखेरि चाहिँ दानाभित्र किरा लागिसकेको छैन सबै हेरेर राम्रोसँगले चना लिनुपर्छ है। बेटरीको दाउ हुन्छ तपाईँलाई भित्र यो चनाको दानाभित्र डुल्डुलो परेको किरा लागेको चनाहरूतिर पठाइन्छ है। एकदम फ्रेस चना ल्याउनुपर्छ है, किरा लागेको भए पनि दाम चाहिँ फेरि त्यही फ्रेस खेलिन्छ नि फेरि, त्यसै कारण हेर्नुपर्छ है। ग्राहकको पनि सजगता देखाउनुपर्छ, जुन त्यो व्यापारीले त्यही कुरुको ल्याएर ल्याउन हुँदैन है। व्यापारीले पनि राम्रो सामान बेचेर नाफा कमाउँदा हुन्छ है, दुई धेरै हुनु पर्यो नि त होइन, मिल्नु पर्ने कुरा द्याट्स इट। यो चना मैले बाबु दिनबाट ल्याएको है, यहाँ रहेछ नि ब्राउन चना भनेर आउँछ है, र यो चना फ्रेस है, कति धुलोहरू छैन, किरा परेको छैन, राम्रो छ फ्रेस छ। यसरी हेरेर लिनुपर्छ है, प्याकेटबाट पनि देखिहाल्छु मैले प्याकेटको यस्तो सेतो ट्रान्सपेरेन्ट भएको हुन्छ है, त्यहाँबाट हेरेर राम्रो लागेर लिएको है, राम्रो छ, कहीँ पनि धुलो मैले देखेको छैन, कहिले भोट्दै जाँदादेखि भन्छु तर छैन, र अहिले छैन सबै फ्रेस छ। यसरी मैले यहाँनिर यो प्याकेटहरूलाई खोलेर यहाँ राखेँ है, यहाँबाट भुट्छु, भुटेको बेला फेरि यो नाङ्गोमा राख्छु है, अनि के गर्नुपर्ने हो गर्छु है। मैले यो कराही राखिदिएको छु र अहिले यो हाई फ्लेममा छ है। अब चना भुटाउँदा त यो एकदम रङ्गिन पऱ्यो है, यहाँनिर म नुन राखिदिन्छु र अहिले म लो फ्लेम पारिदिन्छु, अहिले मैले यहाँ लो फ्लेम बनाइदिएँ र यो नुनलाई मैले हालिदिएँ। अब यो नुन पहिला भुट्नुपर्छ, एकदम रङ्किनुपर्छ है। यसको रिजन चाहिँ के छ भने यो नुनले चाहिँ हाम्रो चना भुट्दाखेरि हिटलाई डिस्पोजन गर्छ र हिटलाई रिटेन्सन पनि गरेर राखिरहन्छु, अनि चना अलिक मजाले रेसिपी पनि पाक्छ है। यसको साटो बालुवा पनि राखेर पनि गर्छन्, मसँग बालुवा छैन, फेरि राम्रो बालुवा हुनुपऱ्यो, फोर बालुवा भएन है, त्यसै कारण नुनै राख्दा पनि भयो, अनि हाई फ्लेम बनाइन्छ। अनि छान्नको लागि यस्तो हुन्छ नि बजारमा पाइहाल्छ यस्तो है, अलिक म देखाउँछु कसरी छान्नु भनेर। उनीहरूले चलाइ पनि दिने हाई फ्लेममा छ है, सात आठ मिनट हाई फ्लेममा यसलाई नुनलाई तताउनु, टाइमर एप पनि यो त हो, या घटिङ घन्टा पनि भयो, डढ्दै जाँदाखेरि यो तातो हुँदै जाँदा ब्राउन कलर हुन्छ, र यो नुन हामीले प्रयोग गरिसकेपछि फाल्दैन भने फेरि स्टोर गरेर राख्छौँ अर्कोचोटिको प्रयोगको लागि है। यसले चाहिँ यसरी फिल्टर हुन्छ है, भरे चना तार्दाखेरि अहिले पुनि जाने तार्ने है, यसले सात आठ मिनट यसलाई तताउनु, ब्राउन कलरको खैर खैर हुँदैछ नि होइन, फुल फ्लेममा छ है, ग्यास सबैभन्दा ठुलो माछ केही चना हुँदै रह्यो,
पुगो भने आँखा एकजना भुटिहालिन्छ। नुनले फेटलाई डिस्पर्स पनि गर्छ र रेटिन पनि भइरहेको छ है। हामीले चना अरू हाल्दाखेरि त्यो रेटिन भइरहेको हुन्छ है। चना फुटेछ है, यहाँ फुट्यो एउटा यसरी ठ्याक्क बुझिहाल्छ है। बजारमा किन्ने जस्तै टप कसरी अझै पुगेको छ यहाँ। चना आफै फुट्न थालिहाल्यो। फुट्यो फुटेछ चाना है। लिन्छ नि होइन चलाउने भने गर्छ है। अनि मजाले पकाइदिनु डिस्पर्स पनि भइरहेको हुन्छ। त्यसरी तातिटो हेर्नु चलाएन भने चाहिँ एक किलोमिटर भइरहेको हुन्छ। चना जल भइरहेको अनि छानेर राम्रो निन्द छानिहाल्नु। चलाइरहनुपर्छ है, मनपर्छ। चना फुट्दैछ नि होइन। मराजुले सबै एकजना सबै फुटिसक्यो भने तार्दा हुन्छ अनि छान्ने है। अब मराजुले सबै फुटिसकेपछि अब मैले छान्छु। छान्दाखेरि एकछिन टाइम लाग्छ नि त होइन, त्यसै कारण हिट लोमा गरिदिनु। अब छान्नु नुनलाई तारे मैले। अब चना मात्रै माइक गर्नु नुन छैन, नुन त झरिसक्यो त्यो जानेबाट है। अर्को लट अब म हिट बढाइदिन्छु फेरि।
यसरी मजाले मोल्दिनु नङ्चिलो यो नुनले चाहिँ तातोपना राखिराख्नु र यो तातोपनालाई छोरापट्टा पार्न सहयोग हुन्छ त्यसै कारण प्रयोग गरेको एकदम केयरफुली गर्ने सबै सेफ्टी हेरेर है ल चनाएर पुगिसकेको छ अब म प्लेनलाई यो ग्यासलाई सानो पार्छु र तार्छु नुन तारियो र चना हाल्ने अब अर्को डट अब म हिटलाई बढाइन्छु हेऱ्यौँ लो हिटमा पकाउँदा पनि हुन्छ अझै डढ्दैन धेरै समय लाग्छ फेरि चरा चाहिँ राख्नुपर्छ है अन्त फेरि डढ्छ केही सेकेन्डको गेममा चलाउँदा हुन्छ चराको चलाइबाट पनि प्रब्लम हार्ड भोल्छ कि अहिले ममा तास है रिसन होइन अहिले हिट लोमा छ है फेरि तार्ने बेलामा किचन डर्छ नि पकाउने बेलामा चाहिँ हिट हाई पारेर तार्ने बेलामा चाहिँ लो यो समय भुट्ने क्रममा चाहिँ ग्यासलाई ठुलो पार्ने र तार्ने बेलामा चाहिँ सानो पार्ने अन्त डर्छसम्म यो अङ्ग्रेजी भएपछि अझै बिग्रिँदैन मन पर्दैन यसरी नै गर्ने ल असल भएपछि म देखाउँछु कस्तो हुन्छ भनेर यो भयो लास्ट चाँद चनाएचुली केलाउने भने है एउटा एउटा दुइटा नचाहिने पार्टिकल्सहरू भेटेँ है यो भुट्दाखेरि हाई फ्लेममा भुट्ने र त्यही रेसियोमा भुट्ने है त्यही हिटको रेसियोमा लो पारेर भुट्ने अनि त्यही किचनमा हाई पारेर भुट्यो भने डढ्ने रहेछ एउटै हिटको रहेछमा भुटिरहनु भुटिरहनु पर्छ कि लोमा भुट्यो भने लोमै राखेर भुटिरहनु पर्छ कि हाईमा राख्नु पऱ्यो भने हाईमै राखेर भुटिरहनु पर्छ
हाई में बस नुन पका रहने पर्स मतलब डढ़ी है नुन को हाई मेल्टिंग पॉइंट भी हो चीनी लगे भाई तो लिक्विड भैया हाई मेल्टिंग पॉइंट भी हो हिट रिटेंशन हिट डिस्पर्सन को काम कर हमें बाल भगे बाल फोहर भी हो खाखे बाल पर्वे नराम नुन तो पड़ हाल जो खाजी पड़ पे धेरे भाई डी हाल सेकेंड मात्र इंग्रेज चुना इसी फुटे देखे मिला तब जम्मे फुटी जान पड़े मैक्सिम फुटे कराई दिन ताते फिर पोल्स म निकाल्छु फ्लेमलाई लो पार्दिन्छु सक्यो अब ग्यासलाई बन्द गर्दैन दुनुनलाई यतिकै राख्नु सिलाइबारी बट्टामा हालेर राख्नु अर्कोचोटि प्रयोग गर्न काम लाग्छ ग्यास बन्द र सिलिन्डर पनि बन्द है सिलिन्डरको रेगुलेटरमा एकदमै ध्यान दिनुपर्छ है एकदमै राम्रो क्वालिटीको रेगुलेटर राख्नुपर्छ एनएस चिन्ह प्राप्त मात्रै भनेर हुँदैन सबै डुप्लिकेट मानेर एनएस एनएस भनेर हालिदिएको हुन्छ सबै ग्यास लिक भइरहेको हुन्छ कति भेटेँ यसो मैले घुसिदियो भने एनएस त चिन्ह यतिकै प्राप्त भइहाल्छ नि यो हाम्रो यो चनाहरू यसरी यहाँ छ अब है तिन केजी चना है तिन केजी अलिअलि डढिदिन्छ धेरै छैन अलिअलि नचाउनु त राम्रो छ तातो जान्दिने ऊ अनिदिने र भइसकेपछि बटन हाल्ने र जेमलाई सेती गर्ने केको लागि चना भुटेको हो त्यो काम गर्ने है ल